अहिले हामी बोध गया जहाँ भगवान बुद्धले बोधि अर्थात् निर्वाण प्राप्त गर्नुभएको यो महाबोधि परिसर जहाँ चाहिँ भित्रपट्टि भगवान बुद्धले बसेर उहाँले ध्यान गर्नुभएको वज्रासन छ। उहाँको त्यसको सङ्केतको रूपमा अहिले एउटा शिला पनि राखिएको छ भने बोधि वृक्षको फेदीमा रहेको यो जुन वज्रासनमा बसेर ध्यान गरेपछि 5औं शताब्दीमा चाहिँ यो भगवान बुद्धले परिनिर्वाण प्राप्त गरेको लगभग 1000 वर्षपछि चाहिँ यो मन्दिर र गण्डोला शैलीमा चाहिँ मन्दिर बनाएर यो भगवान बुद्धको उत्तम 3टा मूर्तिहरूमध्ये एउटा मूर्ति चाहिँ यहाँ राखिएको छ र यसलाई चाहिँ अब यो दक्षिण भारतको गण्डोला शैलीमा बनाइएको मन्दिर भने चाहिँ यसमा 3 तलाहरू थिए र अहिले 2 तलाहरू चाहिँ सक्रिय छन् भने एउटा तला टालिएको छ र त्यसको वरिपरि विभिन्न थरीका बोधि वृक्षहरू छन् भने भित्र मान्छेहरू चाहिँ अहिले निरन्तर रूपमा ध्यान गरिरहेका पाठ गरिरहेका मान्छेहरू पनि हुन्छन् भने माथिल्लो रुटबाट परिक्रमा गर्ने कोरा गर्ने पनि चलन छ र अहिले चाहिँ अब यो सेक्युरिटीको कारणले भित्र जान नमिल्ने भएको हुनाले अहिले हामीले यो महाबोधि मन्दिरलाई देखिने गरी हामीले यो अहिले कभर गरेका छौँ। जस्तो पहिला चाहिँ यहाँ सिधै जान सकिन्थ्यो, टेम्पोबाट झरेर सेक्युरिटी थिएन, के कारणले यस्तो गरियो? यो चाहिँ पछि यो यसलाई मन्दिरलाई व्यवस्थित गर्ने क्रममा यसको महत्त्व संसारभरि बढ्दै गयो अनि विश्वका धेरै देशका मान्छेहरू चाहिँ आउन थालेपछि अनि यसलाई व्यवस्थित गर्ने क्रममा चाहिँ ढोका चाहिँ यता पूर्वी ढोका खोल्ने चलन चलाइयो अनि त्यसपछि वरिपरि परिक्रमा गर्दा गर्दै अनि पछि चाहिँ फेरि यहाँ यो आतङ्कवादीहरूको हमला भयो, भित्र एउटा टाइम बम राखिएको थियो जसमा चाहिँ 2 जना मान्छे घाइते पनि भयो भने यो महाबोधि परिसरमा भित्र रहेको वज्रासनको जुन वाल छ त्यो पनि क्षतिग्रस्त भएको हुनाले त्यो मितिदेखि आजसम्म कसैलाई पनि मोबाइलभित्र लान नदिने अनि भित्रपट्टि एकदम टाइट सेक्युरिटी गरेर भारतको कमान्डोले नै सुरक्षा गरेर दिएको हुनाले अहिले भित्र जान पाइन्छ तर कुनै पनि मोबाइलहरू नलगिकन मात्रै जान पाइन्छ। यो चाहिँ हामीले यो सेक्युरिटी देख्न सक्छौँ। यहाँ मोबाइल चाहिँ निःशुल्क राख्ने व्यवस्था गरिएको छ, त्यसपछि मात्रै यो सुरक्षाबाट अगाडि बढ्न सक्छौँ। सकेसम्म झोला, मोबाइल, स्मार्ट वाच नलाउनको लागि उनीहरूले अनुरोध गर्ने गरेका छन् र त्यही बम विस्फोट भइसकेपछि यो 2 ठाउँमा यसरी सुरक्षाको प्रबन्ध मिलाइएको छ। जस्तो हामीले बौद्ध धर्मावलम्बीहरूले चाहिँ जानै पर्ने भनेर 4 ठाउँ भनिन्छ, त्यो मध्येको एक हो नि यो। यसको अलिकति पहिलो लुम्बिनी अनि त्यसपछि यो पनि उत्तिकै महत्त्वपूर्ण। भगवान बुद्धको परिनिर्वाण जब कुशीनगर भन्ने ठाउँमा गोरखपुरको नजिकै रहेको नेपालको बोर्डरभन्दा नजिकै रहेको जुन कुशीनगर भन्ने ठाउँमा भगवान बुद्धको परिनिर्वाण हुने बेलामा 80 वर्षको उमेरमा उहाँ चाहिँ एउटा दाहिनेपट्टि लेटेर आफ्नो परिनिर्वाण अर्थात् प्राण त्याग गर्ने लागेको बेलामा चाहिँ भिक्षुहरूले सोधे, अब तपाईँ गइसकेपछि तपाईँको प्रतिनिधि के हुन्छ त भन्दाखेरि चाहिँ अब मेरा प्रतिनिधिको रूपमा मेरा वचन हुन्छन्, मेरा वचनलाई सङ्ग्रह गरेर चाहिँ तिमीहरूले पालन गर्नु र मेरो जीवनका सबैभन्दा महत्त्वपूर्ण 4 ठाउँहरू छन्। म जन्मेको ठाउँ लुम्बिनी र मैले बोधि प्राप्त गरेको ठाउँ बोध गया र मैले पहिलोचोटि धर्मचक्र प्रवर्तन गरेको अर्थात् प्रवचन गरेको ठाउँ सारनाथ र सबैभन्दा अर्को महत्त्वपूर्ण ठाउँ चाहिँ यो कुशीनगर जहाँ मेरो परिनिर्वाण भएको थियो। यी 4 ठाउँमा चाहिँ मेरा अनुयायीहरू, मेरा भविष्यका व्यक्तिहरू चाहिँ अनिवार्य रूपमा जानु भनेर चाहिँ भगवान बुद्धले त्यो वचन बोलेर मात्रै उहाँ परिनिर्वाणमा जानुभएको अर्थात् उहाँको देहावसान भएको हुनाले त्यही मितिदेखि आजसम्म सम्पूर्ण बौद्ध मार्गीहरू 4वटा महातीर्थमा एकै प्याकेजमा घुम्ने चलन छ। पहिला हिँडेर आउँदाखेरि पनि लुम्बिनीबाट बोध गया आउने, बोध गयाबाट सारनाथ जाने, सारनाथबाट कुशीनगर जाने चलन थियो भने अहिले पनि यातायातका साधनहरूको प्रयोग गरेर अब कतिपय ठाउँहरू रेल सेवाबाट जोडिएका छन्, कतिपय वायु मार्गबाट जोडिएका छन्,
कतिपय बसबाट जोडिएका छन् र अहिले विश्वभरिका बौद्ध पर्यटकहरू तीर्थयात्रीहरू चाहिँ अनिवार्य रूपमा उनीहरू बोधगयामा आए भने पनि उनीहरू लुम्बिनीसम्म पुग्नुपर्छ। लुम्बिनीपट्टिबाट आए भने पनि बोधगया हुँदै कुशीनगरसम्म पुग्ने चलन अनुसार 4वटा ठाउँमध्येको यो चाहिँ दोस्रो महत्त्वपूर्ण ठाउँ हो। अब यो हामीले जुन महाबोधि मन्दिर देखिराखेका छौँ पृष्ठभूमिमा, यसको इतिहास अलिकति बताइदिनुहोस् न। अब सुरुको चरणमा चाहिँ यो ठाउँमा भगवान बुद्ध बस्नुभएको आसन र जुन रुखमुनि बस्नुभएको थियो पिपलको रुख, जसलाई पछि बोधि वृक्ष भनेको त्यो दुईवटा चिज मात्रै थिए। र पछि मान्छेहरूले के गरे भन्दाखेरि यो यहाँ आउने राजाहरूले, विशेष गरेर राजा अशोकहरूले चाहिँ त्यसलाई त्यो रुखलाई र आसनलाई सुरक्षा गर्नको लागि सुरुमा चाहिँ पर्खाल लगाउन थाले र पर्खालमा चाहिँ यो लक्ष्मीहरूका, अरू धन देवीहरूका, यक्षिणीहरूका सामान्य मूर्तिहरू बनाउन थाले। अनि बिस्तारै गरेर बुद्धको प्रतीकको रूपमा चाहिँ बुद्धका पाउहरू कुँदेर राख्ने चलन भयो र आसन चाहिँ खाली राखिन्थ्यो त्यहाँ चाहिँ, किनभने बुद्धले परिनिर्वाण प्राप्त गरिसक्नु भएको भनेको हुनाले सुरुमा बुद्धका मूर्तिहरू थिएनन्। अनि पछाडि बिस्तारै अब जब भारतवर्षमा ग्रिकहरू आए, अलेक्जेन्डरसँग यो लडाइँ लड्नलाई आएका ग्रिकहरू चाहिँ पछि उनीहरूको पराजयपछि फर्केर जब उनीहरू गान्धार भन्ने ठाउँमा पुगे अनि उनीहरूले चाहिँ ग्रिक शैलीमा बुद्धका मूर्तिहरू बनाउन थाले। अनि त्यसैको प्रभावले पछि मथुरा भन्ने ठाउँमा मूर्तिहरू बन्यो भने यो ठाउँमा गुप्त राजाहरूले राज्य गर्थे। अनि गुप्त कालमा चाहिँ यहाँ चाहिँ सबभन्दा पहिले 5औं शताब्दीमा चाहिँ बुद्धको मूर्ति पनि बनाइयो र मूर्ति राख्नको लागि चाहिँ अहिले देखिएको यो महाबोधि मन्दिर चाहिँ 5औं शताब्दीमा बनेको हो। र यसलाई अनि विभिन्न राजाहरूले यसलाई सुनको गजुरहरू लगाउने र अहिले थाइल्यान्डको राज परिवार र यो थाइल्यान्डका धनीमानी व्यक्तिहरू मिलेर सबैले चन्दा उठाएर चाहिँ अहिले सुनको गजुर समेत पनि हालिसकेका छन् भने वरिपरिका यसका डेकोरेसन गर्नको लागि चाहिँ तिब्बतका, भुटानका, थाइल्यान्डका, बर्माका, श्रीलङ्काका, नेपालका बौद्ध अनुयायीहरूले अहिले आजको यो अवस्थामा पुर्याउन चाहिँ यो 2500 वर्षमा चाहिँ अहिले धेरै चरणमा विकास भएका छन्। त्यहाँबाट तपाईँहरूले यहाँभित्र गान्धार शैलीका कला पनि भेट्नुहुन्छ, गुप्त कलाहरू पनि भेट्नुहुन्छ। पछि पाल वंशहरूका पालामा, पाल राजाहरूका पालामा बनेका बुद्धका मुकुट लगाइएका मूर्तिहरू पनि देख्नुहुन्छ भने मञ्जुश्री, अवलिप्तेश्वर, आर्य तारा लगायतका यो वज्रयान बौद्ध धर्मका देवदेवीहरू पनि प्रशस्त मात्रामा भित्र देखिन्छ। जस्तो यो बीचमा निर्माण भइसकेपछि अलपत्र अवस्थामा थियो र बीचमा हिन्दूहरूले पनि यसको संरक्षण गरेका थिए। यसमा चाहिँ के भयो भने यो 12औं शताब्दीसम्म चाहिँ यहाँ विभिन्न देशका बौद्धहरूले यसको संरक्षण गर्थे। श्रीलङ्काका राजाहरूले चाहिँ यहाँ बिहार पनि बनाएका थिए भने बर्मिजहरूले पनि बिहार बनाएका थिए। तिब्बती यात्रीहरू पनि आएर बस्थे, चाइनिजहरू पनि आउँथे। अनि पछि जब नालन्दा क्षेत्रमा, यहाँभन्दा 100 किलोमिटर उत्तरमा रहेको नालन्दा क्षेत्रमा मुस्लिम हमला भइसकेपछि यहाँबाट भिक्षुहरूको भागाभाग भयो अनि यसको संरक्षण 13औं शताब्दी पछि यो अलपत्र परेको थियो। अनि पछि 16औं शताब्दीमा चाहिँ एकजना घमण्डी नाम गरेका एकजना शैव योगी चाहिँ हिन्दू साधु चाहिँ यहाँ घुम्दै आउँदाखेरि मन्दिर अलपत्र परेको, वरिपरि मूर्तिहरू, बुद्धका मूर्तिहरू, बोधिसत्वका मूर्तिहरू जताततै छरिएको देखेपछि तिनले यसको देखभाल गरेर बस्न थाले र पछि मुगल शासकहरूले उनीलाई यो बोधगया क्षेत्रको चाहिँ एउटा के भन्छ ट्याक्स उठाउने व्यक्तिको रूपमा चाहिँ नियुक्त गरे र उनलाई 10,000 भन्दा बढी हेक्टर जग्गा दिए र पछि अङ्ग्रेजहरूले पनि उनलाई नै चाहिँ दिने जाने क्रममा आजभन्दा 157 वर्ष अगाडि अनागरिका धम्मपाल भन्ने श्रीलङ्काका एकजना बौद्ध उपासक आएर उनले चाहिँ यो हिन्दूहरूले को अन्डरमा बुद्धिज्मको मन्दिर हुनु हुँदैन भनेर उनले जुन अभियान चलाए अनि उनले त्यो तत्कालीन ब्रिटिसहरूको कोर्टमा मुद्दा पनि हाले। अनि पछि उनकै प्रयासमा यसलाई फेरि यहाँ भिक्षुहरू पनि व्यवस्थापन समितिमा पस्ने व्यवस्था भए पनि यसका महन्त जसले 400 वर्षसम्म संरक्षण गरेका थिए उनी चाहिँ यसका पदेन सदस्य हुन्छन् अहिले पनि र 9 जनाको कमिटीमा
4जना बौद्ध मार्गी भिक्षुहरू अर्थात् गृहस्थहरू हुन्छन् भने यो 4जना चाहिँ यो महन्त लगायत हिन्दू धर्मका मान्छेहरू पनि हुन्छन्। अनि एकजना चाहिँ यो गया जिल्लाको डिस्ट्रिक्ट कमिसनर जसलाई चाहिँ डिएम पनि भन्छन्, ऊ चाहिँ यसको पदेन सदस्य हुन्छन्। र 9 सदस्यीय समितिमा चाहिँ यो अहिले पनि महन्तको चाहिँ बाक्लो उपस्थिति छ र वरिपरि भएका यहाँको मगध विश्वविद्यालय लगायतका धेरै यो सङ्घ संस्थाहरूलाई जग्गा दिएको पनि महन्तले नै हो भने अहिले पनि महन्तका पुराना पहिलेका दिवंगत भइसकेका महन्तका शरीरहरू उनीहरूका के भन्छ अब मृत शरीरहरू यही महाबोधि परिसरभित्रै पनि गाडेर राखिएको छ उनीहरूको परम्परा अनुसार। र अहिले पनि ब्राह्मण पुरोहितहरूले आएर भित्र पूजाआजा गर्ने चलन चाहिँ आजसम्म पनि चलेको छ। त्यस कारण गयामा श्राद्ध गर्न आउने हिन्दूहरू पनि यहाँ आएर बुद्धको पूजा गर्ने अनि ब्राह्मणबाट पूजा गराएर फर्किने चलन छ भने बौद्ध मार्गीहरू यहाँका भिक्षु मार्फत यहाँ चिवर चढाउने होइन लगायतका विभिन्न यो सामग्री चढाउने चलन, फुलहरू चढाउने चलन छ। भित्र बत्ती बाल्न निषेध गरिएको छ भने बत्ती बाल्नका लागि छुट्टै जग्गाहरू व्यवस्थापन गरेर अहिले यसलाई वातावरण मैत्री बनाइएको छ। हिजो आज यहाँ मोबाइल लान निषेध गरिएको हुनाले हामीले बाहिरबाट यो दृश्य देखाएका छौँ। क्यामेरा लैजान पाइन्छ तर मोबाइल स्मार्ट वाच चाहिँ निषेध गरिएको छ। यसको यो मुख्य द्वारको बाहिरपट्टि कम्पाउन्डमा समेत यसरी मोबाइल निषेध भनेर लेखिएको छ, विज्ञापन टाँसिएको छ। अनि यो चाहिँ कुन टुरिस्ट गाइडले गाइड गर्न पाउँछ भनेर यो गाइडको नाम, लाइसेन्स नम्बर र उनीहरूको जिल्ला, मोबाइल नम्बर सिरियली क्रमबद्ध तरिकाले राखिएको छ। नेपालमा जस्तो नक्कली गाइडले यहाँ गाइड गर्न पाउँदैनन् र बाहिरबाट आएकाहरूले पनि गाइड गर्न पाउँदैनन्। यहाँ सँगसँगै पर्यटन सेवा केन्द्र छ। यो चाहिँ मुख्य प्रवेशद्वार हो। सुरक्षा चेक गरेर जानुपर्छ र त्यसपछि मन्दिर पुरै घुमिसकेपछि अर्को एउटा द्वार छ। यो चाहिँ निस्किने ढोका र यो सँगै हामीले देख्न सक्छौँ हामी प्रवेश गर्नुभन्दा अगाडि निःशुल्क यो क्यामेराको टिकट लिन सकिन्छ। तर क्यामेरा चाहिँ सशुल्क हो, तर मोबाइल डिपोजिट गर्ने ठाउँ, त्यसपछि यहाँ सामान राख्ने ठाउँहरू सबै निःशुल्क हो। सँगसँगै अझ अगाडि जुत्ता पनि यहाँ राख्न सकिन्छ, तर अधिकांशले जुत्ता लगाएरै भित्र प्रवेश गर्ने र मुख्य मन्दिर प्रवेश गर्नु अगाडि फुकाल्ने देखिएको थियो। र यो मुख्य द्वारको अगाडिपट्टिको दृश्य या मानिसहरूको भिड, दर्शनार्थीहरूको, व्यापारीहरूको भिड देखिन्छ। हिजो राति हामी 11 बजीसम्म यतै थियौँ र त्यो भिड यहाँ देखिन्छ। र यहाँ चाहिँ ठुला सवारी साधन निषेध गरिएको छ, तर विद्युतीय टेम्पोहरूमा आउन सकिन्छ। यहाँ चाहिँ मोटरसाइकल र 3 पाङ्ग्रे सवारी साधन मात्रै प्रवेश छ। र यो गेटभन्दा अलिकति जुत्ता, मोबाइल राख्ने भन्दा अलिक अगाडिबाट चाहिँ कुनै पनि सवारी साधनलाई जान दिँदैन। यहाँबाट अनिवार्य रूपमा पैदल जानुपर्छ।